देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली इसाई मित्रहरूमा म भोजराज भट्टका तर्फबाट जय मसीह। भजन संग्रह 119 को 105 र अनि 11 पदले यसरी भन्छ, परम प्रभुको वचन मेरो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति ज्योति हो र तपाईको विरुद्धमा पाप नगरौं भनेर मैले तपाईको वचन मेरो हृदयमा लुकाइराखेको छु। यसै कारण मित्रहरू, आज म यस्तो एउटा विषय तपाईको सामनेमा लिएर आएको छु जसको बारेमा धेरैजना दाजुभाइहरूले मलाई धेरै पटक विभिन्न समयमा प्रश्न गर्नुभएको छ, सहायता माग्नु भएको छ, प्रार्थना गरी माग्नु भएको छ र कति पटक त उहाँहरूले भन्नुभयो यस सम्बन्धी तपाईले वचन पनि बोलिदिनुहोस् भनेर भन्नुभएको कारण आज म यो विषय तपाईको सामने राख्न चाहन्छु। अनि उहाँको प्रश्न र जिज्ञासा र विषय अथवा समस्या हो, म त विश्वासी हुँ, मलाई थाहा छ म पाप गर्दैछु भनेर, विशेष गरी यो व्यभिचारको पापबाट म कसरी छुटकारा पाउन सक्छु। एकजना भाइले हिजो अस्ति मात्रै भन्नुभयो, मैले अर्काको श्रीमती भगाएर लगे, अहिले हामी एकदमै एकअर्कालाई माया गर्छौं, प्रेम गर्छौं, तरै पनि यो आत्मग्लानी, यो दोषको आत्माले हामीलाई छोडेको छैन, यसबाट हामी कसरी छुटकारा पाउने भन्ने प्रश्न छ। र अर्को जना बहिनीले पनि मलाई भन्नुभयो, उहाँमा त्यो एकदमै अभिलाषी विचारहरू, अभिलाषा व्यभिचारका विचारहरू निकै आइरहन्छन्, उनको मगजमा कहिल्यै पनि त्यो स्वतन्त्र भएर बस्न सक्नु भएको छैन भनेर भन्नुभएको छ। यस किसिमले मित्रहरू, यो सायद हामी धेरैको समस्या नभए पनि अधिकांश मानिसहरूमा व्यभिचार सम्बन्धीको गलत प्रकारको भावना र अनुभवले गर्दाखेरि हाम्रो आत्मिक जीवनमा यसले धेरै ठूलो घाटा ल्याएको छ। र हितोपदेश 6 अध्यायको 32 पदले पनि भन्छ, व्यभिचार गर्ने मानिस बिना समझको हुन्छ। हेर्नुस् है, उसको दिमागले ठीकसँग काम गरिरहेको हुँदैन, बिना समझको हुन्छ र यस्तो काम गर्नेले आफूमाथि बर्बादी ल्याउँछ अथवा अर्को शब्दमा भने आफूमाथि विनाश ल्याउँछ। र नयाँ नियममा पनि बडो स्पष्टसँग भनिएको छ कि व्यभिचार यस्तो पाप हो जसले आफ्नै शरीरको, प्राणको र आत्माको विरुद्धमा काम गरिरहेको हुन्छ। व्यभिचार गर्ने मानिसले आफैलाई विनाशमा लगिरहेको हुन्छ। यसै कारण सायद मित्रहरू, तपाईले व्यभिचार सम्बन्धी ख्याल गर्नुहुन्छ, ठट्टा गर्नुहुन्छ, केटीहरूलाई जिस्क्याउनुहुन्छ, केटाहरूलाई जिस्क्याउनुहुन्छ, आफ्नो श्रीमान श्रीमती हुँदाहुँदै पर स्त्री र पर पुरुषतिर आँखा लाउनुहुन्छ र इत्यादि कुराहरू छन् भनेदेखि यसले तपाईको जीवनमा यस्तो खालको विनाश ल्याउँदैछ सायद जसको बारेमा तपाईले सोच्नु पनि भएको छैन होला। व्यभिचार गर्ने मानिसले आफूमाथि बर्बादी ल्याउँछ, विनाश ल्याउँछ। त अब विश्वास गर्ने व्यक्ति छ जसले विवाह पनि व्यभिचारको सिलसिलामा गर्यो र कतिपटक विश्वास गर्ने व्यक्तिको विवाह छ, लोग्ने स्वास्नी छन् र पनि परपुरुष र परस्त्रीसँग यस्तो गैर नैतिक सम्बन्ध छ भनेदेखि हामी यसबाट कसरी छुटकारा पाउन सक्छौं? त यसबाट छुटकारा पाउन पहिलो कुरो त हामीले स्पष्टसँग जान्नुपर्ने हुन्छ कि हाम्रा पापले हामीलाई परमेश्वरबाट अलग गर्दछ। त्यो जुनसुकै पाप किन नहोस्, यसले हामीलाई परमेश्वरबाट अलग गर्दछ। अब यो कुरोलाई एसायाले यसरी भन्नुभएको छ। एसाया 64 अध्यायको 6 पदबाट म पढ्दैछु। एसाया 64 को 6 देखि 9 सम्म हेर्नुहोस्, तपाईको बाइबल तपाईको हातमा छ भने। हामी सबै अशुद्ध मानिस झैं भएका छौं र हाम्रा सबै धार्मिक कामहरू फोहोर झुत्रा झैं छन्। हामी सबै पाप झैं ओइलाइहाल्छौं र हाम्रा पापले हामीलाई बतासले झैं उडाइ लैजान्छ। तपाईको नाउँ लिने कोही पनि छैन, तपाईलाई समात्न कसैले प्रयत्न गर्दैन, किनकि तपाईले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रा पापले गर्दा हामी बेकममा भएका छौं अथवा हामीलाई बेकममा पारेको छ। हाम्रा पापले हामीलाई बेकममा बनाएको छ, परमेश्वरले पनि हामीबाट आफ्नो मुख लुकाउनुहुन्छ। त्यसै कारण अब अगमवक्ताले यसरी लेख्नुहुन्छ, तापनि 8 पदमा, अब हे परम प्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौं र तपाई चाहिँ कुमाले हुनुहुन्छ, हामी सबै तपाईकै हातका कार्यहरू हौं। हे परम प्रभु, ज्यादै क्रोधित नहुनुहोस्, हाम्रा पापहरू सधैँभरि सम्झी नरहनुहोस्, बिन्ती छ हामी माथि निगाह रहोस्, किनकि हामी सबै तपाईकै प्रजा हौं। र तलसम्मै अब पश्चातापको बारेमा त्यहाँ अगमवक्ताले लेख्नुहुन्छ र भन्न खोजेको कुरो के भनेदेखि मित्र,
चाहे तपाईँ बेविचारी होस्, चाहे तपाईँ चोर होस्, चाहे तपाईँ झुट बोल्ने मानिस होस्, चाहे तपाईँ जुनसुकै हत्यारा होस्, तपाईँ र मेरा पापले हामीलाई परमेश्वरबाट अलग गर्दछ। यो तथ्य चाहिँ बडो स्पष्ट हाम्रो मगजमा आउनुपर्छ। यो कतिपटक यस्तो प्रकारको शिक्षाले हामीलाई भ्रममा पारेको छ कि मैले आज यसलाई विश्वास गरेको छु, अब मेरा पाप सधैँभरि क्षमा भइसकेको छन्, अब मैले जे गरे पनि हुन्छ भन्ने यो शिक्षाले गर्दाखेरि कतिपटक मानिसहरू भ्रममा परेका छन्। उनीहरू पापी जीवन बिताइरहेका छन्। विश्वास गरेको छ, स्वर्ग जाने आशा छ, तर पापमा उनीहरू जीवन बिताइरहेका छन्। तर दुःख लाग्दो कुरो के भनेदेखि यदि तपाईँ विश्वासी हो र तपाईँले कहिलेकाहीँ यस्तो परीक्षामा पर्नुभयो, एउटा गल्ती गर्नुभयो, खस्नुभयो, त्यो बेग्लै कुरा हो। तर लगातार कुनै पापमा तपाईँ लागिरहनु भएको छ भनेदेखि यो स्पष्टै थाहा पाउनुहोस् कि परमेश्वरको उपस्थिति तपाईँको जीवनमा हुँदैन। अब परमप्रभुले गर्ने सहायता, मद्दत, परमप्रभुको अनुग्रह, परमप्रभुको त्यो प्रार्थनाको उत्तर पनि तपाईले कहिले पनि पाउनुहुने छैन। किनभने पापले हामीलाई परमेश्वरबाट अलग गर्दछ। त्यो बाइबलको साधारण परिभाषा र अन्तिम परिभाषा हो कि पापले हामीलाई परमेश्वरबाट अलग गर्दछ। त्यो कुरो पहिलो हाम्रो जीवनमा आउनु पर्दछ। र जब यो भइसकेपछि तपाईँ यदि व्यभिचारी हो भनेदेखि, यदि तपाईँले व्यभिचार गर्दै हुनुहुन्छ भनेदेखि त्यो मात्रै तपाईँको पाप होइन मित्रहरू। यदि तपाईँ झुट बोल्दै हुनुहुन्छ भनेदेखि त्यो मात्र तपाईँको पाप होइन मित्रहरू। यदि तपाईँ ठग्दै हुनुहुन्छ भनेदेखि त्यो मात्र तपाईँको पाप होइन, त्यो मात्र तपाईँको समस्या होइन। यदि तपाईँ रिसाउने मानिस हो, रिस गर्ने मानिस हो भनेदेखि त्यो मात्र तपाईँको एउटा पाप होइन। यदि तपाईँ चोर्दै हुनुहुन्छ भनेदेखि त्यो मात्र पाप होइन। तपाईँको जीवनमा वास्तवमा तपाईँले आफ्ना पापमाथि विजय प्राप्त गर्नको लागि पवित्र आत्मालाई काम गर्न दिनु नै भएको छैन। परमेश्वरको वचनलाई तपाईँले काम गर्न दिनु नै भएको छैन। अर्थात् परमेश्वरलाई तपाईँले जुन प्रकारले प्रेम गर्नुपर्ने हो त्यो गर्न सक्नु भएको छैन। त्यसकारण व्यभिचार गर्ने मानिसले खालि व्यभिचार मात्रै मैले रोक्न पाए हुन्थ्यो भन्छ भनेदेखि त्यो गलत हो। त्यो कहिले एउटा मात्रै पाप, जब तपाईँको जीवनमा एउटा पाप छ भनेदेखि त्यसले सम्पूर्ण पापलाई निम्त्याइरहेको छ र औल्याइरहेको छ। त्यसै कारण म यो एफिसीको किताबबाट तपाईँलाई नयाँ गरी जन्म पाएको मानिसको जीवनमा हुनुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू, नगर्नुपर्ने कुराहरू परमेश्वरका दासले यसरी लेख्नु भएको छ। त्यो स्पष्ट तपाईँको सामनेमा म पढ्न चाहन्छु। तपाईँसँग बाइबल छ भनेदेखि एफिसी 4 अध्यायमा जानुहोस्। लामो खण्ड हो, 4 र 5 अध्यायमा पढ्नेछु। कारण व्यभिचार तपाईँको जीवनमा छ भनेदेखि त्यो मात्रै समस्या होइन। तपाईँ झुट पनि बोल्दै हुनुहुन्छ, तपाईँ ठग्दै हुनुहुन्छ, तपाईँ मानिसका आँखा छल्दै हुनुहुन्छ, तपाईँ कुरा लुकाइरहनु भएको छ, तपाईँ असत्य बोल्ने मानिस हो, तपाईँमा सत्य छैन र तपाईँमा स्वार्थी भावना छ। तपाईँले कहिले पनि आफूभन्दा अर्काको हित गर्न चाहनुहुन्न, आफ्नो मात्रै स्वार्थ पूर्ति गर्नको लागि तपाईँ जानुभएको छ। त्यसकारण व्यभिचार एउटा पाप मात्र होइन। यदि तपाईँ चोर्ने मानिस हो भनेदेखि त्यो होइन, त्यो अरू पापहरू थुप्रै भएको कारण त्यो चाहिँ अन्तिममा देखा पर्दैछ। त्यसकारण नयाँ गरी जन्म पाएको मानिसको जीवनमा हुनुपर्ने कुराहरू के छन्, यो यसरी एफिसी 4 अध्यायको 17 पदबाट म पढ्दैछु। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। विचारको व्यर्थता अर्थात् तपाईँले आफ्नो मगजलाई ध्यान दिनुभएको छैन, तपाईँको सोचाइलाई ध्यान दिनुभएको छैन। 18 पद, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिरना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचामा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्दछु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। यदि तपाईँ व्यभिचारी हो, झुट बोल्ने व्यक्ति हो, ठगा व्यक्ति हो, रिसालु व्यक्ति हो, क्षमा दिन नसक्ने व्यक्ति हो भनेदेखि तपाईँ अहिलेसम्म आफ्नो पुरानो स्वभावमै चलिरहनु भएको छ। छली लालसालाई आफ्नो जीवनमा काम गर्न दिनुभएको छ र त्यो भ्रष्ट भएको पुरानो मानिसलाई
त्याग्नु भएको छैन। अनि त्यसैकारण यहाँ पावलले भन्छ तिमीहरूको पुरानो स्वभावलाई त्याग, यो चाहिँ तपाईको जिम्मा हो। यो परमेश्वरले आएर तपाईलाई जबरजस्ती त्याग्न लाउने होइन, यो तपाईलाई अराइएको कुरा हो कि त्याग्नु पर्ने कुरा छ। अब 23 पद, र आफ्नो भित्री वार्तावमा अथवा भित्री मनुष्यत्वमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। अब नयाँ स्वभावलाई धारण गर जो परमेश्वरको पवित्र आत्माको शक्ति र वचनबाट जन्म दिएको थियो तपाईभित्र। ख्रीष्ट येशूको स्वभावलाई अब धारण गर। 25 पद, यसकारण कसरी धारण गर्ने त? अब कसरी पुरानो स्वभावलाई त्याग्ने त भन्दाखेरि 25 पदबाट, यसकारण झुट त्यागेर हर किसिमले आफ्नो छिमेकीसँग सत्य बोल। पहिलो कुरो, व्यभिचार गर्ने मानिसले आफ्नो श्रीमान त श्रीमतीसँग झुट बोल्दैछ। यहाँ सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटा अर्काका अंगहरू हौं। क्रोध गर तर पाप नगर। घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र शैतानलाई मौका नदेऊ। चोर्नेले अब उसो नचोरोस्, बरु उसले परिश्रम गरोस्, आफ्नो हातले इमानदारिता साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। चोर्ने मानिसले अब दिन सक्नुपर्ने अवस्था आएको छ। पुरानो स्वभाव चोर्ने थियो भनेदेखि नयाँ स्वभाव दिने, पुरानो स्वभाव झुट बोल्ने थियो भने नयाँ स्वभाव सत्य बोल्ने। यदि यी स्वभावका परिवर्तन आएन भनेदेखि हामी कहिले पनि आफ्नो जीवनमा परमेश्वरको काम देख्न सक्ने छैनौं। 29 पद, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्। तपाईको बोली कस्तो छ? र समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदियो। अब व्यभिचार गर्ने मानिस प्राय जसो ऊ कि त आफ्नो श्रीमतीसँग रिसाएको हुनुपर्छ कि श्रीमानसँग रिसाएको, केही न केही कुराले रिस उठेको हुनुपर्छ। क्रोध, इवी, डाह इत्यादि कुराहरू छन् त्यहाँ। रिसले शैतानलाई काम गर्ने मौका दिन्छ। 32 पद, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। व्यभिचार गर्ने मानिसले आफ्नो श्रीमान अथवा श्रीमतीले गरेको गल्तीलाई सायद क्षमा दिएको थिएन र बदला लिने भावनामा बाँचेको कारण अन्तिममा फेरि आफै व्यभिचारमा फस्यो। 5 अध्यायको 1 पदबाट, यसकारण तिमीहरू प्रिय बालकहरू झैं परमेश्वरको देखासेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल र जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रा निम्ति अर्पण गर्नुभयो। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाम समेत नलियोस्। 5 अध्यायको 3 पद, एफिसी 5 को 3 पद फेरि राम्रोसँग सुन्नुहोस्। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाम समेत नलियोस्। यदि तपाईं आफ्नो जीवनमा यी व्यभिचारका कुराहरूलाई ख्याल गर्दै हुनुहुन्छ, खेल्न दिँदै हुनुहुन्छ, मनमा रहन दिँदै हुनुहुन्छ भनेदेखि तपाईले आफैलाई भयंकर ठूलो हानिको निम्ति तयार गर्दै हुनुहुन्छ। जो सन्तहरूको बीचमा हुन सुहाउँदैन यो व्यभिचारका कुराहरू, नाम समेत नलियोस्। 5 को 4, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइनन्, बरु धन्यवाद दिने काम होस्। हेर्नुहोस् है, कुनै अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाको ठट्यौली नगर्नु। अश्लील कुराहरूले चाहिँ तपाईं र मेरो मगजलाई यस्तो किसिमले विनाश गर्दो रहेछ भनेर आज नास्तिक वैज्ञानिकहरूले पनि बल्ल स्वीकार गर्दैछन्। विगतको लामो समयसम्मको संघर्षबाट नास्तिक वैज्ञानिकहरूले पनि यो स्वीकार गर्दैछन् कि यदि कुनै मानिसले अश्लील विचार गर्दछ, अश्लील कुराहरू हेर्दछ, अश्लील कुराहरूमै लाग्छ भनेदेखि उसको जीवन यस्तो विनाश हुन्छ कि उसको मगज त्यसपछि काम गर्न सक्दैन। अनि पावलले भन्छ यस्ता कुराहरू तिमीहरूको बीचमा नाम समेत नलिनु। 5 को 5, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिस जो मूर्ति पूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकार छैन। त्यस्ता मानिसहरूलाई परमेश्वरले दिने कुनै प्रकारको आशीष र अनुग्रहको अनुभव हुने छैन। परमेश्वरको राज्यले दिने कुनै पनि अधिकार उसले प्राप्त गर्ने छैन। 6 पद, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारहरूमाथि परमेश्वरको क्रोध पर्छ। यसकारण तिनीहरूसँग सहभागी नहो, किनकि एकपल्ट तिमीहरू अन्धकार थियो तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान चाहिँ हिडुल गर।
किनकि सबै भलाइ धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोशिश गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नल्याऊ, बरु तिनीहरूलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरो हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरो जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। त्यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। दाखमध्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हो। एउटाले अर्कासँग भजन गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाओ। यो चाहिँ हो नयाँ स्वभाव पाएको क्रिस्चियनको जीवनमा दाखमध्यले होइन, पवित्र आत्माले भरिने र त्यसपछि एउटाले अर्कासँग भजन गीत आत्मिक गानमा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै धुन निकाल्दै सबै कुरामा प्रभुलाई धन्यवाद दिँदै, यो चाहिँ नयाँ स्वभावले भरिएको मानिस। यसकारण मित्रहरू, यदि तपाईको जीवनमा व्यभिचारको जरा गाडिएको छ भनेदेखि त्यो मात्र एउटा जरा होइन, त्यहाँ धेरै अरू जराहरू छन्, अर्थात पापले जरा गाडेको छ। त यो पत्ता लगाउनुहोस्, तपाईँ पुरानो स्वभावमा चल्दै हुनुहुन्छ, तपाईले पापलाई राज्य गर्न दिनुभएको छ र तपाईको पापका कारण परमेश्वरबाट तपाईँ अलग हुनुभएको छ। परमेश्वरले दिने शान्ति आनन्द तपाईबाट हराएको छ। परमेश्वरले दिने आशिष तपाईँ कहिल्यै अनुभव गर्नुभएको छैन। प्रार्थना गर्दा तपाईलाई जोश जाँगर आउँदैन। मण्डलीमा जाँदा आराधना स्तुति प्रशंसा गर्न तपाईलाई जागरै लाग्दैन, कारण त्यो दोषी भावनाले तपाईलाई जहिले पनि थिचि नै रहेको छ। तपाईका पापले गर्दाखेरि पवित्र आत्मा पनि तपाईमा आउन सक्नुहुन्न। पवित्र आत्मा कहिले पनि पापी मानिसको जीवनमा आउनुहुन्न। पाप जहाँ छ त्यहाँ पवित्र आत्माको उपस्थिति हुँदैन। पापलाई धुने काम प्रभु येशूको हो र पापबाट धोइएको मानिसमा आउने काम पवित्र आत्माको हो र त्यस्ता मानिसको जीवनमा मात्रै पवित्र आत्माले आफ्नो काम गर्नुहुन्छ। याद गर्नुहोस् कि तपाईका पापलाई क्षमा गर्ने जिम्मा प्रभु येशूको हो र तपाईको पापबाट क्षमा तपाईँ पाउनुहुन्छ र जीवनमा तपाईले अब पवित्र आत्मालाई काम गर्न दिने मौका पाउनु भएको छ। तर यदि पश्चाताप बिना आफ्ना पापको त्यो डरलाग्दो क्षतिलाई तपाईले विचारै गर्नुभएको छैन, पापसँग ख्याल गर्दै हुनुहुन्छ, प्रभुले बुझ्नुहुन्छ भन्ने भावना छ भनेदेखि तपाईले अब सबै कुरा बिर्सिदिए पनि हुन्छ। परमेश्वरले कहिले पनि पापलाई बुझ्नुहुन्न। पापको लागि ख्रीष्ट येशू क्रुसमा जानुभएको छ र अब तपाईले आफ्नो पापलाई त्याग्नु पर्ने हुन्छ, पश्चाताप गर्नुपर्ने हुन्छ र प्रभुको क्रुसको सामनेमा गएर आफ्नो मुटु फुटाउनुहोस् र भन्नुहोस्, प्रभु म पापी हुँ, मैले साह्रै तपाईको विरुद्धमा, स्वर्गको विरुद्धमा, मानिसको विरुद्धमा, आफ्नो परिवारको विरुद्धमा पाप गरेको छु भनेर जबसम्म तपाईँ आफू पश्चाताप हृदय लिएर जानुहुन्न भनेदेखि तपाईको जीवनमा शैतानले जरा गाडिसकेको छ। पापद्वारा नै शैतान आउँछ। जब तपाईँ पाप गर्नुहुन्छ, झुट बोल्नुहुन्छ, व्यभिचार गर्नुहुन्छ, हत्या गर्नुहुन्छ भनेदेखि तपाईले शैतानलाई काम गर्ने ठाउँ दिनु भएको छ। पवित्र आत्मालाई काम गर्ने ठाउँ दिनु भएको छैन। तपाईले पवित्र आत्मालाई काम गर्ने ठाउँ दिनको लागि पश्चाताप गर्नुहोस्। त्यसकारण पहिलो यूहन्ना 1:9 भन्छ, यदि हामीले आफ्ना पाप स्वीकार गर्यौं भनेदेखि उहाँ हाम्रा पापलाई क्षमा गर्न र हामीलाई हाम्रा अधर्मबाट शुद्ध पार्न विश्वासयोग्य हुनुहुन्छ। उहाँ तयार हुनुहुन्छ। यदि तपाईँ पश्चाताप गरिकन येशू कहाँ जानुहुन्छ भनेदेखि येशूले तपाईका पाप क्षमा गर्नुहुनेछ। यूहन्नाको किताबमा यसरी तपाईले हेर्नुहोस्, पहिलो यूहन्नाको पत्र त्यसको 1:9 र त्यसपछि 2:1 र 2 पद पनि। पहिलो यूहन्ना मेरो हात कता अड्केछ। 1 यूहन्ना 1:9 यसरी भनिएको छ,
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौं भने हामी भन्छौं भने हामी उहाँलाई झुटा तुल्याउँछौं र उहाँको वचन हामीमा हुँदैन। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो कुरा तिमीहरूलाई लेखिरहेको छु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारको पापको निम्ति पनि। अर्थात भन्न खोजेको कुरो के भनेदेखि अब तपाईले व्यभिचारको पापलाई महसुस गर्नुभयो अथवा जुनसुकै पाप, व्यभिचारको पाप मात्र होइन तपाईको जीवनमा, सम्पूर्ण पापलाई तपाईले स्वीकार गर्नुभयो र येशू कहाँ जानुभयो भनेदेखि उहाँ तपाईलाई क्षमा दिनुहुन्छ। त्यसकारण विगतको दिनमा तपाईले आफ्नो विवाह पनि त्यस्तै प्रकारले गर्नुभएको थियो भनेदेखि यदि लोग्ने स्वास्नी दुवैजना इमान्दार भएर प्रभु कहाँ जानुभयो भनेदेखि प्रभुले तपाईलाई क्षमा दिनुहुन्छ। यसमा निश्चित हुनुहोस् कि तपाईले मैले गरेका जस्तासुकै पापको समाधान येशू ख्रीष्टको बलिदानमा छ, तर पश्चाताप हामीमा आउनु जरुरी छ। तपाईले गरेका पापको लागि तपाईको मुटु फुट्नु पर्छ। तपाईले परमेश्वरको विरुद्धमा, मानिसको विरुद्धमा भयंकर ठूलो पाप गर्नुभएको महत्वलाई महसुस गर्नुभयो भने मात्रै तपाईको जीवनमा वास्तविक परिवर्तन आउँछ। साँचो पश्चाताप बिना कहिले पनि तपाई आफ्नो पापमाथि विजय हासिल गर्न हुने छैन। यसले तपाईको आँखामा आँसु र मुटुमा दर्दलाई उत्पादन गर्नुपर्ने हुन्छ र त्यसपछि तपाई ख्रीष्ट येशूमा विश्वासयोग्य भएर विश्वासका साथ जानुभयो भनेदेखि उहाँले क्षमा दिनुहुनेछ। अब व्यभिचार गर्नुभएको थियो, हत्या गर्नुभएको थियो, चोर्नु भएको थियो, तपाईले जस्तासुकै पाप गरे पनि पश्चाताप गर्नुभयो भनेदेखि येशू ख्रीष्टले क्षमा दिनुहुन्छ। मित्रहरू, उहाँले क्षमा दिन नसक्ने कुनै पनि पाप छैन। हो, तपाईले अब संसारमा कसैको श्रीमती भगाउनु भएको थियो भनेदेखि त्यसको जारी तिर्नुपर्ने हर्जना त्यो तपाईको पापको परिणाम तपाईले त्यो त दिनुपर्ने छ। समाजले तपाईलाई क्षमा गर्ने छैन, तर परमेश्वरले तपाईलाई क्षमा गर्नेछ। हत्या गर्नुभएको थियो भनेदेखि तपाईलाई देशको कानूनले क्षमा गर्दैन, तर परमेश्वरले अवश्य क्षमा गर्नुहुनेछ यदि पश्चाताप गर्नुभएको छ। चोर्नु भएको थियो भनेदेखि देशको कानूनले तपाईलाई क्षमा गर्ने छैन, किनभने देशको कानून परमेश्वर होइन र देशको कानूनले तपाईलाई जेलमा हाल्दैमा तर नरक जाने पनि होइन, तर परमेश्वरको कानूनले चाहिँ तपाईलाई ख्रीष्ट येशूमा क्षमा दिन्छ र तपाई नरकमा जानुपर्ने मानिस हो। तर तपाईले पश्चाताप गर्नुभएको कारण ख्रीष्ट येशू तपाईको लागि अब जेल जानुहुन्छ, ख्रीष्ट येशूले तपाईको लागि अब जारी तिरिदिनुहुन्छ, ख्रीष्ट येशू तपाईको निम्ति नरक गएको कारण आज तपाई स्वर्ग जान सक्नुहुन्छ। अब तपाईको जीवनमा क्षमा आउँछ। त्यसकारण यदि तपाईले हिजो अस्ति गरेको पापको कारण आजसम्म दोषी भावना छ भनेदेखि पश्चाताप जब तपाईले गर्नुभयो र पनि दोषी भावना आउँछ भने त्यो परमेश्वरबाट आएको होइन, त्यो शैतानबाट आएको हो। एकचोटी पश्चाताप गरेर तपाईले फेरि पनि त्यही पापमा जानु भन्छ नि त्यो बेग्लै कुरा हो। जति पटक तपाई पाप गर्नुहुन्छ तपाई पश्चाताप गर्नै पर्ने हुन्छ। तर एकचोटी गरेको पाप पश्चाताप गर्नुभयो र पनि फेरि त्यही पापको बारेमा घरिघरि दोषी भावना आउँछ नि त्यो चाहिँ शैतानको आत्माले हो, परमेश्वरको आत्माले होइन। त्यसलाई सुन्नु हुँदैन, त्यसको सट्टामा परमेश्वरको वचनलाई सुन्नुपर्ने हुन्छ र भन्नुपर्ने हुन्छ कि यदि मैले मेरा पाप स्वीकार गरेको छु भने उहाँ मलाई क्षमा दिनुहुन्छ, दिन तयार हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ र धर्मी हुनुहुन्छ। त्यसकारण मेरा पाप क्षमा भएका छन् भन्ने तथ्यलाई तपाईले स्वीकार गर्नुपर्ने हुन्छ र त्यसपछि अगाडि जानुहोस्। हिजोको व्यभिचारको जीवन पनि आज प्रभुको आत्माबाट आशिष पाउन सक्छ पश्चाताप गरेको कारण, प्रभु कहाँ गएको कारण। अब एउटा छोटकरीमा दोस्रो समस्या चाहिँ हामी किन व्यभिचार गर्छौं, हामी किन पापमा फस्छौं, हामी किन पापमा फस्छौं, त्यो कुरोलाई याकुबको किताबले यसरी लेख्नु भएको छ। याकुब एक अध्यायमा हामी गयौं भनेदेखि 14 र 15 पद, याकुब 1 अध्यायको 14-15 पद यसो भन्छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि
त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। तपाईले किन व्यभिचार गर्नुभयो भनेदेखि यो एकैचोटि तपाईँ परझट दुर्घटनामा परेर व्यभिचार गरेको होइन। तपाईको मगजमा त्यो व्यभिचार सम्बन्धी लामो समयसम्म खराब भावनाहरू जन्मे, खराब इच्छाहरू जन्मे, खराब विचारहरू जन्मे र खराब विचारले तपाईलाई व्यभिचारमा लग्यो अनि व्यभिचारमा पर्दाखेरि त्यसले मृत्यु ल्यायो। तपाईको विवाहको मृत्यु, तपाईको परिवारको शान्तिको मृत्यु, तपाईको जीवनमा भएको धार्मिकताको मृत्यु, परमेश्वरसँगको सम्बन्धको मृत्यु। सम्पूर्ण मित्र राम्रोसँग सुन्नुहोस् परे। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। खराब इच्छाले तपाईलाई पापमा लग्यो। तपाईका ती खराब अभिलाषाले तपाईलाई पापमा लैजान्छ। यो कुनै स्त्रीको दोष होइन, यो कुनै पुरुषको दोष होइन, तपाईको श्रीमानको दोष होइन, श्रीमतीको दोष होइन। यो चाहिँ तपाईँ भित्र भएका अभिलाषी भावनाहरूको दोष हो। अब यो अभिलाषी भावनाहरू कहाँबाट आए त भन्ने कुराहरू हेर्दाखेरि पहिलो कुरो हामी जे देख्छौं, जे हेर्छौं, हाम्रो आँखाबाट जे भित्र जान्छ त्यसले हामी भित्र कुनै न कुनै प्रकारका भावनाहरू उत्पन्न गर्दछ। खराब आँखा, तपाईको आँखाले नराम्रो कुरो हेरेको छ भनेदेखि तपाईमा यसले खराब विचार उत्पन्न गर्नेछ। अब व्यभिचारको पाप सम्बन्धी नै आँखा सम्बन्धी प्रभु येशूले यसरी भन्नुभएको छ मत्ती 5 अध्यायमा। तपाईं जान मत्ती 5 अध्यायको 27 देखि 29 पद हेर्नुहोस् त। तिमीहरूले यसो भनेको सुनेका छौ, तैले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अंगहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। आँखा, तपाईको आँखा कस्तो छ? तपाईले आफ्नो आँखालाई कतातिर लाउनु भएको छ? कारण 6 अध्यायकै 22 पदमा यसरी प्रभुले भन्नुभएको छ, आँखा मत्ती 6 को 22-23, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। अब तपाई व्यभिचारी मानिस हो भनेदेखि तपाईले आफ्ना आँखालाई खराब कुराहरूतिर लगाइरहनु भएको छ। तपाईले एउटा स्त्रीलाई परबाट आइरहेको हेर्नु भने तपाईको मगजमा एकदमै उसलाई हेर्ने दृष्टिकोण नै तपाईमा खराब छ। अनि हाम्रो संस्कृति, नेपाली संस्कृति त सुन्दरी जवान दिदी बहिनीहरू बाटोमा जाँदा पनि केटीहरूलाई छेड्ने, जिस्क्याउने, यो चाहिँ व्यभिचारी आत्मा र व्यभिचारी भावनाबाट प्रेरित भएका कामहरू हुन्। स्त्रीलाई हेर्ने बित्तिकै व्यभिचारी आँखाले हेर्ने, आँखा दुष्ट भएको कारण त्यो मानिसको मगज दुष्ट भएको छ। र अब दोस्रो कुरो, यो किन यस्तो भयो भनेदेखि सायद तपाईले बचपनमै बालकालै जीवनमा नै कता कता तपाईको आँखाले कुनै स्त्रीको नग्न शरीर हेर्नुभयो, देख्नुभयो र यदि बचपनमा थिएन भनेदेखि तपाईले युवावस्थामा त्यो देख्नुभयो। र हिजो आज त मित्रहरू, आजको संसार चाहिँ एउटामै अश्लील संसार हो। तपाई विज्ञापनदेखि लिएर सबै कुराहरूलाई हेर्नु भने संसारमा अश्लील कुराले भरिएको छ र तपाईका आँखाले यी अश्लील कुराहरूलाई रात दिन हेरिरहेको कारण तपाईको मगजमा व्यभिचारी भावनाहरू उत्पन्न भइरहेका छन्। दोस्रो कुरो, तपाईको कानले के सुन्छ? तपाईको आँखाले के हेर्दैछ? तपाईको कानले के सुन्दैछ? बचपनदेखि नै तपाईले के सुन्नुहुन्छ? व्यभिचार सम्बन्धी, यौन सम्बन्धी कस्तो खालको शिक्षा तपाईलाई सुनाइएको थियो? गाउँघरमा हुर्किँदाखेरि सानै केटाकेटी हुँदाखेरि नै तपाईले के सुन्नुभयो अनि के देख्नुभयो? अनि यसले तपाईको जीवनको दृष्टिकोणलाई निर्धारण गर्दछ। तपाई पवित्र विचारको व्यक्ति हो, अपवित्र विचारको व्यक्ति हो भन्ने कुराहरू जान्नको लागि तपाईले बचपन कालदेखि नै के देख्नुभयो, के हेर्नुभयो, के सुन्नुभयो, अनि जे देख्नुहुन्छ अनि जे सुन्नुहुन्छ यसले तपाईलाई सोच्न बाध्य बनाउँछ। अब तपाईलाई के सोच्नुहुन्छ? तपाईको मगजमा के? व्हाट यु सी, व्हाट यु हियर, व्हाट यु थिंक, तपाईको मगजले अब के विचार गर्दैछ? जे तपाई देख्नुहुन्छ, यदि तपाई अश्लील
चित्रहरू हेर्नुहुन्छ, अश्लील भिडियोहरू हेर्नुहुन्छ भनेदेखि सिद्धियो तपाईको जीवनमा कहिले पनि उज्यालो हुने छैन। कारण तपाईको आँखाबाट व्यभिचारी आत्मा भित्र गइरहेको छ। तपाईले कस्तो खालका संगीतहरू सुन्नुहुन्छ, तपाई त्यो कस्ता खालका ठट्यौलीहरू तपाई सुन्नुहुन्छ, यदि फोहोर ठट्यौली गर्ने बानी तपाईको छ भनेदेखि तपाईको जीवन सिद्धियो, तपाई कहिल्यै पनि पवित्र जीवन बिताउन सक्नुहुन्न। तपाई क्रिस्चियन होला तर आँखाबाट नराम्रो कुराहरू गइरहेछन्, कानबाट नराम्रो कुराहरू तपाईको मगजमा गइरहेछन् भनेदेखि अब तपाईको मगज शरीरका कुराहरूमा मन लगाउने मगज हुन्छ। अब हेर्नुहोस् त रोमी 8 अध्यायमा हामी जाउँ। रोमी 8 अध्यायमा हाम्रो मगजले के सोचिरहेको छ, हामी किन व्यभिचारमा अथवा कुनै पनि पापमा पर्दछौँ भनेदेखि हाम्रो मगज, हाम्रो आँखाले, हाम्रो कानले के सुन्दैछ, हाम्रो मगजले के सोच्दैछ। रोमी 8 को 5 देखि 8 मा यसरी भनिएको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यसकारण मित्रहरू, तपाईको आँखाबाट के जाँदैछ, तपाईको कानबाट के जाँदैछ र अब तपाईको मगजमा के सोच्दै हुनुहुन्छ, तपाईको मन कतातिर लागेको छ। तपाई राति सुत्दाखेरि, एक्लै हुँदाखेरि तपाईको मगजले के सोच्छ, तपाईले परपुरुष र परस्त्रीसँग सम्बन्ध राख्दा, कुराकानी बातचित गर्दा तपाईको मगजमा के खेलिरहेको छ। यदि खराब विचारहरू छन् भनेदेखि तपाईले आफ्नो आँखालाई अशुद्ध पार्नु भएको छ, तपाईले आफ्नो कानलाई अशुद्ध पार्नु भएको छ र तपाईले आफ्नो अभिलाषालाई अब एकदमै शैतानको वशमा जान दिनुभएको कारण मगजमा तपाई अब कैदी हुनुभयो। जे तपाई सोच्नुहुन्छ तपाई त्यस्तै बन्नुहुनेछ। मैले भने व्यभिचार अकस्मात आएको दुर्घटना होइन, यो त तपाईको मगजमा लामो समय खेल्यो, अन्तिममा तपाई व्यभिचारमा पर्नुभयो। अब जति प्रार्थना, यदि तपाईले आफ्नो आँखालाई शुद्ध पार्नुहुन्न, यदि तपाईले आफ्नो कानलाई शुद्ध पार्नुहुन्न भनेदेखि, आफ्नो मगजलाई तपाईले शुद्ध पार्नुहुन्न भनेदेखि जतिसकै प्रार्थना गरे पनि तपाई कुनै पनि त्यो पापको बन्धनबाट छुटकारा पाउनुहुने छैन। त अब के चाहिँ उपाय छ त हामीलाई, कसरी, यदि हाम्रो आँखा अशुद्ध छ, कान अशुद्ध छ, मगज अशुद्ध छ भने अब कसरी चाहिँ हामी यसबाट छुटकारा पाउने त भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ भनेर। अब यसै कारण यदि तपाईको आँखा अशुद्ध छ भनेदेखि अब त्यो आँखालाई शुद्ध पार्न परमेश्वरको वचन प्रयोग गर्नुहोस्। यदि तपाईको कान अशुद्ध छ भनेदेखि त्यो कानलाई शुद्ध पार्न परमेश्वरको वचन प्रयोग गर्नुहोस्। यदि तपाईको मगज अशुद्ध छ भनेदेखि त्यो मगजलाई शुद्ध पार्न परमेश्वरको वचन प्रयोग गर्नुहोस्। पत्रुसले यसरी भन्नुभएको छ, पहिलो पत्रुस 1 अध्यायको 22-23 पदबाटै हामी हेरौं। 23 पद, तिमीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग। 1 अध्यायको पहिलो पत्रुस 1 अध्यायको 22 पद, अब सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले, सत्यको पालना यो परमेश्वरको वचन है मित्रहरू, आफूलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी बिरेबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। तपाई नयाँ गरी जन्मेको माध्यम चाहिँ परमेश्वरको वचन हो। यदि वचनबाट जन्मेको हो भनेदेखि तपाईलाई अब वचनमा हुर्किनु पर्यो। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्तै, घाँस ओइलाउँछ र फूल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूध जो परमेश्वरको वचन हो त्यसको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। नयाँ गरी जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दूधको तृष्णा गर अथवा परमेश्वरको वचनको तृष्णा गर। अनि मत्ती 5 अध्यायको 3 धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू तिमीहरू तृप्त हुनेछौ। तपाई
त्यो तृष्णा गर्नुपर्ने हुन्छ परमेश्वरको वचनको लागि। हरेक बिहान जब तपाईँ उठ्नुहुन्छ परमेश्वरको वचन पहिला आफ्नो आँखाले हेर्नुहोस्, परमेश्वरको वचन मुखबाट बोल्नुहोस्, परमेश्वरको वचन तपाईँको कानमा जान दिनुहोस् र आफ्नो मगजलाई पनि परमेश्वरको वचनमा हरेक यो एकचोटि हुने छैन। यदि तपाईँ व्यभिचारी व्यक्ति हो, तपाईले अश्लील भिडियो र पिक्चरहरू हेर्नुहुन्छ, तपाईले नराम्रा कुराहरू सुन्नुहुन्छ, नराम्रा कुराहरू मगजमा हाल्नु भएको छ भनेदेखि यो सजिलै तपाईले छुटकारा पाउन सक्नुहुने छैन मित्रहरू। यसलाई धेरै संघर्ष गर्नुपर्नेछ र संघर्षको सुरुवात चाहिँ परमेश्वरको वचनलाई तपाईले अब खानुपर्ने हुन्छ। त्यसलाई तपाईले जसरी एउटा तिर्खाएको मृग त्यो पानीको निम्ति दौडेर जाँदछ, त्यो पानीको ठाउँमा बाघ सिंह जस्तोसुकै भए पनि उसलाई त्यो मर्नुभन्दा बरु पानी नै पिउन उदाय मन लाग्दछ। त्यस्तै किसिमले तपाईँ परमेश्वरको वचनको निम्ति भोकाउने र तिर्खाउने व्यक्ति बन्नुपर्ने हुन्छ। र जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ त्यसपछि त्यसमा मनन गर्नुहोस्। भजन संग्रह 1 अध्यायको 1 र 3 पद हामी हेरौं। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको संगतमा बस्दैन। यो चाहिँ एउटा पवित्र मानिस जसका आँखा ठिक छन्, जसका कान ठिक छन्, जसको मगज ठिक छ, त्यो मानिस धन्यको हो। कसरी त्यो भयो त भन्दाखेरि 2 पदमा भन्छ, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, परमेश्वरको वचनमा त्यो रमाउँछ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। अर्थात परमेश्वरको वचनलाई उसले आफ्नो मगजमा काम गर्न दिन्छ। ऊ वचनमै सोचिरहन्छ। जब जब उसको मगजमा व्यभिचारका विचारहरू आउँछन्, तुरन्तै ती विचारलाई उसले येशूको नाममा इन्कार गर्दछ र भन्दछ, ए मेरो मगज परमेश्वरको वचनमा सोच। उसले आफ्नो प्राणलाई, आफ्नो मगजलाई, आफ्नो हृदयलाई आज्ञा गर्दछ र भन्छ परमेश्वरको वचन अनुसार हिँड। अनि वचनसँग लेखिन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्। जब तपाईँ परमेश्वरको वचनलाई खानको निम्ति भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ र त्यसपछि परमेश्वरको वचनमा दिनरात मनन गर्नुहुन्छ भनेदेखि तपाईँको मुक्तिमा विकास आउँदैछ, तपाईँ हुर्किँदै हुनुहुन्छ। र कसरी भन्छ भनेदेखि त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, उसले आफ्नो ऋतुमा फल दिन्छ। तपाईँ अवश्य एक दिन पाप गर्ने व्यक्ति नभएर धर्म कर्म गर्ने व्यक्ति, धार्मिक व्यक्ति हुनुहुनेछ, पवित्र व्यक्ति हुनुहुनेछ, असल काम गर्ने व्यक्ति हुनुहुनेछ। तपाईको जीवनमा फल फल्नेछ, किनभनेदेखि तपाईले आफ्नो पापबाट पश्चाताप गर्नुभयो, परमेश्वरको वचन खानुभयो, परमेश्वरको वचनमा मनन गर्नुभयो र अब तपाईको जीवनमा फल फल्दैछ। जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पाप कहिल्यै ओइलाउने छैनन्, तपाईको जीवनमा परमेश्वरले हराभरा ल्याउनु हुनेछ। तपाईको विवाह व्यभिचारले भत्किएको थियो भनेदेखि अब जे छ त्यसमा परमेश्वरले नयाँ हरियाली थप्नुहुनेछ। तपाईको जीव सुकिसकेको थियो, तपाईको मगज बुद्धिले, तपाईको बुद्धि नष्ट भइसकेको थियो, तपाईको सम्पत्ति खाक भइसकेको थियो भने पनि परमेश्वरले त्यहाँ हराभरा ल्याउन सक्नुहुनेछ। किनभने तपाईँ परमेश्वरको वचन प्रति एउटा दुधे बालक चाहिँ भोकाउनु भएको छ, तिर्खाउनु भएको छ। तपाईको परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ, रात दिन मनन गर्नुहुन्छ र यसले अब तपाईको जीवनमा काम गर्दैछ। जसरी तपाईलाई नयाँ गरी जन्म दियो परमेश्वरको वचनले, त्यसै गरी तपाईलाई अब हुर्किनको लागि मद्दत गर्दैछ। तर त्यसको लागि तपाईले आफ्नो आँखाबाट परमेश्वरको वचन, जब बाइबल पल्टाउनुहुन्छ तपाईको आँखाले परमेश्वरको वचन हेर्दैछ अनि मुखले बोल्नुहोस् त्यो वचन र कानबाट वचन जाँदैछ। अब तपाईको मगज पनि परमेश्वरको वचनलाई सोच्दैछ, विचार गर्दैछ। यस किसिमले मित्रहरू तपाई आफ्नो जीवनमा जुनसुकै व्यभिचार मात्र होइन, जुनसुकै पापबाट पनि छुटकारा पाउन सक्नुहुनेछ। र वचनसँग जसको पाप कहिले त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुनेछ। यो परमेश्वरको वचन तपाईको सामनेमा राख। अन्तिममा पहिलो थेसलोनिकीको 5 अध्याय पढेर म बन्द गर्न चाहन्छु। पहिलो थेसलोनिकी त्यसको 5 को 16-17 पद। त्यहाँ यसरी भनिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरह्यो। हेर्नुहोस् है मित्रहरू, निरन्तर परमेश्वरको वचनमा तपाईँ मनन गर्न ध्यान दिनुहोस् र त्यसपछि निरन्तर प्रार्थना गर्नुहोस्। निरन्तर प्रार्थना गरिरहौ। 18 पद, सबै परिस्थितिमा धन्यवादी हौ किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। मित्रहरू हो, म व्यभिचारको पापलाई सम्बोधन गर्दैछु, तर एउटा पापले एउटा मात्रै पाप गर्दैन, उसमा धेरै पापको संगमबाट
यस्ता पापहरू बाहिर निस्किरहेका हुन्छन्। त्यसमा सम्पूर्ण पापलाई एउटै दृष्टिकोणले हेरिएको छ, चाहे व्यभिचार होस् चाहे झुट होस्, त्यो बराबर हो। त पापबाट छुटकारा पाउन तपाईको आँखा ठिक हुनुपर्छ, तपाईको कान ठिक हुनुपर्छ, तपाईको मगजले ठिक कुराहरू सोचिरहेको हुन्छ। त्यो हो परमेश्वरको वचन तपाईको आँखाले, परमेश्वरको वचन तपाईको कानले र परमेश्वरको वचन तपाईको मगजले सोचिरहेको हुनुपर्ने हुन्छ, विचार गरिरहेको हुनुपर्ने हुन्छ। परमेश्वरको वचनलाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्। परमेश्वरको वचन बिना तपाईले प्रार्थना मात्रै गर्नुभयो भनेदेखि कहिले छुटकारा पाउनुहुने छैन। दुखित भएर बस्नुभयो भने पनि त्यो ठिक हुन्छ। पश्चाताप गर्नुहोस् र परमेश्वरको वचन खानुहोस् र त्यसपछि प्रार्थना गर्नुहोस्। यो एक दिन प्रार्थना गरेर हुने कुरो होइन, एक दिन वचन पढेर हुने छैन, एक हप्ता पढेर पनि हुने छैन, एक महिना पढेर, यो त निरन्तर जसरी दैनिक शारीरिक भोजन तपाईं खानुहुन्छ मित्रहरू, त्यसै गरी दिनदिनै तपाईले बाइबल पर्ने हुन्छ। तपाईले भन्न सक्नुहुन्छ म त काम गर्ने व्यस्त छु। तपाईँ काम गर्ने व्यक्ति हो, म मान्छु, विश्वास गर्छु। तपाईँ व्यस्त हुन्छ त्यो पनि मान्छु, तर तपाईले कहिले खाना छोड्नु भएको छ? मेबी हो, छोड्यो भने एक छाक दुई छाक चाहिँ फुर्सद भएर खानु भएन। के तपाईँ निरन्तर छोड्न सक्नुहुन्छ खाना व्यस्त छु भन्दैमा? यदि तपाईँ वचन पढ्नुहुन्न, बाइबल पढ्नुहुन्न, बाइबलमा अध्ययन गर्नुहुन्न, बाइबलमा आफ्नो व्यक्तिगत डिभोसन गर्नुहुन्न भनेदेखि तपाईँ त्यस्तै व्यक्ति हो जसले म त साह्रै काम गर्दैछु, व्यस्त छु, आज त खाना आज चाहिँ खान्न, भोलि पनि खान्न, म एक महिनासम्म खाना खान फुर्सद छैन। त्यो कस्तो मूर्ख होला। त आज धेरै क्रिस्चियनहरू यस्तै मूर्ख भएर आफूलाई पापको दास बनाइरहेका छन्। वचन सुरु मानिलिनु तपाईले अहिले नै व्यभिचार गर्नुभयो भनेदेखि अहिले नै तपाईँ आफ्नो ठाउँमा गएर पश्चाताप गर्नुहोस् र बाइबल पल्टाएर पढ्नुहोस्, हे परमेश्वर ममाथि दया गर्नुहोस्, मैले पाप गरेँ। र त्यसपछि फेरि त्यो बाटोमा नजानको लागि आफ्नो आँखालाई तयारी गर्नु, तालिम दिनुहोस्, आफ्नो कानलाई तालिम दिनुहोस्, मुखलाई तालिम दिनुहोस्, आफ्नो मगजलाई तालिम दिनुहोस् परमेश्वरको वचनमा। अनि दोस्रो तिमोथी 3:16 परमेश्वरको वचन हामीलाई शिक्षा दिनको लागि, हामीलाई चेतावनी दिनको लागि, हामीलाई सुधार्नको लागि, हामीलाई तालिम दिनको लागि परमेश्वरको आत्माले प्रेरणाले भरिएको वचन हो भनेर बाइबलले भनेको छ। यसकारण तपाईको जीवनमा आशा छ मित्रहरू, पाप गरे भन्दैमा तपाई निराशा नहुनुहोस्, तर पश्चाताप गर्नुहोस्, परमेश्वरको वचन समात्नुहोस् र प्रभुमा समय बिताउनुहोस् र अवश्य पनि तपाईले आफ्नो पापबाट छुटकारा पाउनुहुनेछ र परमेश्वरका असल दिनहरू तपाईको जीवनमा आउनेछन्। तपाईको जीवनमा फेरि हराभरा आउनेछ, फल फल्नेछ, पातहरू ओइलाइएका छन् भने पनि ती हरियाली हुनेछन्। तपाईको जरा समुद्रको किनारमा जानेछ र हरेक ऋतुमा तपाईले फल दिनुहुनेछ।